सबैजनालाई जय गोर्खा। फेरि तपाईहरुको सामने बहुत इम्पोर्टेन्ट विषय जसले चाहिँ फेरि हामीलाई अर्को झट्टारो गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले हानेको छ त्यसको विषयमा बताउन आएको हो। के हो भन्दाखेरि चाहिँ त्यो राजपत्र गभर्नमेन्ट ग्याजेट कलकत्ताबाट निस्किएको अघि आजको तारिख होइन, यो 7 तारिख 2 महिना 25 2025 मा यो ग्याजेट चाहिँ गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले निकाल्नु भएको र यो गभर्नमेन्ट ग्याजेट चाहिँ के हो भन्दा चाहिँ बहुत इम्पोर्टेन्ट डकुमेन्ट हो जसमा चाहिँ सरकारी न्युजहरू, सरकारी घोषणाहरू, सरकारले जे पनि नयाँ प्रोजेक्ट या कुनै पनि विषयको लागि नोटिफिकेसन्सहरू निकाल्छ भने चाहिँ यो गभर्नमेन्ट ग्याजेट र यसलाई चाहिँ गभर्नमेन्टले अर्डर बाई द गभर्नरले गरिएको ग्याजेट, यस्तै प्रकारको ग्याजेट आज फेरि हामी माझ आएको छ र यो यहाँनिर लेखिएको छ एक्स्ट्राअर्डिनरी पब्लिस्ड बाई अथोरिटी। एक्स्ट्राअर्डिनरी गभर्नमेन्ट ग्याजेट चाहिँ अर्डिनरी अनि एक्स्ट्राअर्डिनरी हुन्छन्। अर्डिनरी चाहिँ विकली निस्किने, साप्ताहिकमा एक बार निस्किने गर्छ र यो डेली एक्स्ट्राअर्डिनरी चाहिँ डेली सरकारको भनाइहरू, सरकारको योजनाहरू, सरकारको नोटिफिकेसन्सहरू चाहिँ एक्स्ट्राअर्डिनरी ग्याजेट चाहिँ यसरी निस्किएको हुन्छ। अनि यसमै यस विषयमा धेरैले ज्ञान राख्नुहुन्छ, तर म यो हाम्रो चिया कमानको महानुभावहरूलाई, किनभने उनीहरूको फ्युचर आज स्टेकमा छ र उहाँहरूको लागि मैले अलिकति इलाबोरेट गर्दैछु र यहाँनिर चाहिँ लेखिएको छ अर्डर्ड बाई गभर्नर। अन्त यहाँनिर विवेक कुमार आइएएस, एडिसनल चिफ सेक्रेटरी टु द गभर्नमेन्ट अफ वेस्ट बेङ्गल एन्ड ल्यान्ड रिफर्म्स कमिसनर अफ वेस्ट बेङ्गलबाट यो आज ग्याजेट निस्किएको छ। र यो चाहिँ के रहेछ भन्दाखेरि अस्ति नै अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जीले भन्नुभयो हामीलाई कि अडानी अम्बानी टाटा बिरलाई राखेर कि दार्जिलिङको जुन चाहिँ 15% जमिन छ त्यसलाई चाहिँ तिमीहरूलाई अब डबल गरिदिन्छु, फ्री होल्ड बनाइदिन्छु र दार्जिलिङको या यो नर्थ बेङ्गलको जति पनि यो टी टुरिज्म अलाइड बिजनेसलाई चाहिँ तिमीहरूलाई म एम्पावर गर्छु र फ्री होल्ड गरिदिन्छु। मतलब उहाँले त्यो जमिन त्यस व्यक्तिहरूलाई बेचेको जस्तै त्यो हाम्रो पुस्तैनी जमिनहरू चाहिँ उहाँको कुनै अथोरिटी, त्यो धेरै त्यो टेक्निकल पोइन्ट्सहरू छ त्यसमा आज नजाउँ, त्यो कुराहरूलाई उल्लङ्घना गर्दै उहाँले हाम्रो जमिन चाहिँ बेचिदिनु भयो होइन। यस्तो प्रकारले चाहिँ उहाँले त्यसरी भनिदिनु भयो र त्यो फलस्वरूप यो 2007/2/2025 मा चाहिँ हिजो अस्ति निस्केको यसले चाहिँ के भन्छ भन्दाखेरि यहाँ म अलिकति पढेर सुनाउँछु। यो चाहिँ गभर्नमेन्ट अफ वेस्ट बेङ्गल ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स एन्ड आर डिपार्टमेन्ट ल्यान्ड पोलिसी ब्रान्च, हाम्रो कतिपय बुद्धिजीवी वर्गहरू जसले चाहिँ चिठी लिएर बङ्गालमा जानुहुन्छ, यो चाहिँ ल्यान्ड पोलिसी ब्रान्चको कुरा हो। नभन्न 6th फ्लोर होइन, म एड्रेस पनि भनिदिन्छु, 325 शरद च्याटर्जी रोड, पिओ शिवपुर, हावडा 0271102 र यो नोटिफिकेसन नम्बर चाहिँ कुन चाहिँ छ भने नम्बर 486-LP/3T-1414/1515 PT1 पार्ट 1 यो नोटिफिकेसन हिजो अस्ति निस्केको हो। र यो नोटिफिकेसनले चाहिँ के भन्छ भन्दा इन एक्सरसाइज अफ द पावर कन्फर्ड बाई द सेक्सन 2 एन्ड सबसेक्सन 3 of Section 52 of West Bengal Land Reforms Act 1955, read with Rule 28B of West Bengal Land Reform Rule 1965, Rules 115, 216 and 218 of the West Bengal Land and Land Reform Manual 1991. The Governor is pleased hereby to amend the memorandum number 3816-LP/3T-14/15 part 1 dated 28/11/2019 issued by the Land and Land Reforms and Refugee Relief and Rehabilitation Department, Government of West Bengal, herein referred to as the said memorandum in the following manner. यो जुन चाहिँ
पावरले, यो सेक्सन्सहरुको पावरले गभर्नरले चाहिँ के गर्नु भएको छ भन्दा जुन चाहिँ 2019 मा निस्केको यो ग्याजेट, 2019 मा यो ग्याजेट निस्किएको जसको नोटिफिकेसन चाहिँ हो 3816-LP/3T/14/15 पार्ट 1 यसलाई चाहिँ मोडिफाई गरिदिनु भयो। हेर्नुस् त यो ग्याजेटले मोडिफाई गरिदिनु भयो उनीहरूले, सरकारले। हामीले यस्तै कुरा गरेको थिए जुन चाहिँ यो ग्याजेट थियो नि 1 अगस्त 2023 मा 2023 मा निस्केको 1 अगस्तमा यो स्किम फर डिस्ट्रिब्युटिङ होमस्टे पट्टा अमङ द ल्यान्डलेस टी गार्डन लेबरर्स इन नर्थ बेंगल रिजन भनेर लेखिएको यो पनि रेक्टिफाई गरेर सुधारिदेऊ भन्दा चाहिँ उनीहरूले सिम्पल नोटिफिकेसनमा कुनै एउटा ल्यान्ड डिपार्टमेन्टको सिम्पल मान्छेको, सिम्पल अफिसरको, सेक्रेटरीको नोटिफिकेसनमा आइवस गर्नुलाई चाहिँ एउटा नोटिफिकेसन क्यान्सल गरेको जस्तो गरे, तर रिइन्स्टिट्युटिङ यसलाई फेरि दुबारा लगाउँदै र यस्तो प्रकारले चाहिँ एमेन्ड हुँदो रहेछ त। यो एक्जाम्पल हो नि त। राजपत्रमा पनि यो ल्यान्डलेस लेबरको होमस्टे पट्टा राजपत्रमै यसलाई चाहिँ के गर्नु पर्यो, एमेन्ड गर्नु पर्यो। यहाँ गभर्नरले भन्नुभएको छ मैले चाहिँ 2019 मा लेखेको यो नोटिफिकेसनको नम्बर चाहिँ यो नोटिफिकेसन भएको ग्याजेट चाहिँ एमेन्ड गर्दैछु भनेको चाहिँ बदलाउँदैछु, परिवर्तन गर्दैछु, चेन्ज ल्याउँदैछु भनेर चाहिँ यहाँ गभर्नरले भन्नुभयो हिजो अस्तिको 7/2/25 को। यहाँनिर के भनेको रहेछ, इन द सेड मेमोरेन्डम ए इन द क्लज 1 सब्स्टिट्युट द फिगर अफ 15% विथ द फिगर अफ 30%। 15% एमा, यहाँनिर एमा 19 को एमा लेखिएको छ टी गार्डन विल बी अलाउड टू युटिलाइज 15% अफ टोटल ग्रान्ट एरिया। 15% चाहिँ टोटल एरिया दिन्छ जसमा चाहिँ 150 एकर टी टुरिज्म अलाइड बिजनेस एक्टिभिटीको लागि चाहिँ काममा ल्याइन्छ भनेको छ। 15% 19 को ग्याजेटले, गभर्नरले एमेन्ड गरेर, सरकारले एमेन्ड गरेर यसलाई चाहिँ 30% गरिदियो भनेर यहाँ लेख्नु भएको छ। तपाईलाई अर्को कुरा भन्छु, इन द क्लज 1 सब्स्टिट्युट द क्लज बी विथ द फलोइङ सब क्लज द परमिसेबल बिजनेस एक्टिभिटी स्याल इन्क्लुड। अब बीमा के रहेछ यहाँनिर पहिला 19 को ग्याजेटमा, 19 को ग्याजेटमा बीमा the allowed business activity shall include tea tourism, plantation, animal husbandry, hydropower, non-conventional energy resources, social infrastructure services, and illustrative list of activities under above broad categories may include tourism resort, wellness center, school, college, universities, medical, nursing, यो सबै के हाबी जाबी हालेर recreational exhibition centers, हर्टिकल्चर, फ्लोरिकल्चरहरु हालेको छ बीमा। यसलाई पनि उनीहरूले सब्स्टिट्युट गरिदियो, बदलाइदियो। त्यसको जग्गामा सब क्लज बीमा परमिसेबल बिजनेस चाहिँ के हुनेछ, टी टुरिज्म रिजोर्ट, प्लान्टेसन, एनिमल हस्बेन्ड्री, हर्टिकल्चर, फ्लोरिकल्चर, मेडिकल प्लान्ट्स, कल्चरल रिक्रिएसनल एक्जिबिशन्स सेन्टर्स, क्याफे, रेस्टुरेन्ट्स पनि हुन सक्छ भन्नुभएको छ। क्लीन एन्ड ग्रीन बिजनेस भेन्चर्स allowing green technology अरे, food processing units, storage, blend, lab testing, sale, counters, packaging unit of tea, agriculture products, pharma, manufacturing including R&D lab related activities पनि हुन सक्दो रहेछ। हाइड्रो पावर, एग्री बेस्ड कम्पोज्ड बायोग्यास प्लान्ट्स, विन्ड पावर, रेड वाटर के भन्यो भने यहाँनिर त यो चियापत्तीको जमिनलाई है, जो चाहिँ सरकारले एक बुन्द पनि सानो कुरा पनि चियाको प्लान्टेसनको एरियालाई चाहिँ सानो एरिया पनि एन्क्रोच पनि गर्न सक्दैन, त्यसलाई हामीले एक्सटेन्सन पनि गर्न सक्दैन विदाउट मेकिङ प्रपर एप्लिकेसन, विदाउट फलोइङ द ड्यू प्रोसेस अफ ल गर्न सक्दैन। अनि यहाँनिर भनेको छ अझै सोशल इन्फ्रास्ट्रक्चर, स्कुल, कलेज रे, बैंक, पोस्ट अफिस, medical infrastructure, hospital, medical, nursing college, wellness center, all the projects are to be implemented after following the environmental norms से follow गर्नु पर्छ रे, rules of PCV and other regulations under the environmentally sensitive zone of protected areas of forest department as and when applicable भन्दैछ। यो यसको बदलीमा यसलाई सब्स्टिट्युट गरिदियो, यो एमेन्ड गर्दैछ। त्यो 19 को ग्याजेटलाई त्यही हो, यो कुनै एक्स्ट्रा हैन, यो कुनै एक्स्ट्रा हैन।
यो कुनै एक्स्ट्रा कुरा भएको छैन है, त्यहीलाई भन्दैछ, त्यसलाई अझै इलाबोरेट गरिदिएको छ यसमा। अझै तपाईहरुलाई भन्दैछु म, सीमा लेखिएको छ यो नयाँ ग्याजेटको पोइन्ट नम्बर सीमा लेखिएको छ, सब्स्टिट्युट द सब क्लज सी अफ क्लज 3, सब क्लज सी अफ क्लज 3। क्लज 3 मा के रहेछ यहाँ हेर्नुस्, डिपार्टमेन्ट अफ इन्डस्ट्री कमर्स एन्टरप्राइज विल एक्ट एज अ नोडल अफिसर। यसमा चाहिँ यो 3 को क्लजलाई सी लाई चाहिँ सब्स्टिट्युट गरिदिनु अरे। यहाँनिर चाहिँ के भनेको छ, एम्प्लोइमेन्ट फ्रम न्यू project must be generated in a manner that 80% of the local people get opportunity and are absorbed. Preference shall be given to the wards of workers of the concerned tea garden को workers को नानीहरुलाई चाहिँ काम दिनुपर्छ 80% भनेर यो भनेको छ। यसलाई सब्स्टिट्युट गर्दैछ। यसलाई चाहिँ के भनिदिएछ भन्दाखेरि, employment from the new project must be generated in the manner so that out of total employment जुन पनि प्रोजेक्ट आउँछ, टी टुरिज्म अलाइड बिजनेस को जुन चाहिँ पनि प्रोजेक्ट आउँछ, त्यो प्रोजेक्टलाई चाहिँ 80% टोटल जति पनि त्यो गार्डन भित्र टोटल नम्बर अफ एम्प्लोइमेन्टमा चाहिँ 80% चाहिँ हाम्रो टी गार्डनको मान्छेहरुलाई दिनु, जो श्रमिकहरुलाई दिनु। कति ठुलो चाल छ यसमा, सोच्नुहोस् हाम्रो विषयमा, हाम्रो अगेन्स्टमा। अफ द इम्प्लोइज consist of the local people, लोकलहरुले चाहिँ मौका पाउँछ अरे त्यो बिजनेसमा। Preference shall be given to the wards of the workers of the tea garden concerned. This will be examined during the appraisal को टाइममा for the proposal by the screening committee on the case to case basis गरेर एक्जामिन गरेर चाहिँ म्याक्सिमम, जस्तै अब तल ताज ल्यायो हैन, पंखाबारी के रे पंखाबारी लङभ्यूमा ताज होटल ल्यायो, ताज होटल ल्याउँदाखेरि त्यहाँको इम्प्लोइमेन्ट हेर्नुस् न कति % बाहिरको छ, हाम्रो लोकलले के पाएको छ। एक टाइममा त त्यहाँनिर हाम्रो ड्राइभर दाजुभाइहरूले, हाम्रो गुरुजीहरूले टुरिस्ट लिएर त्यहाँनिर ताज होटलमा जाँदा उनीहरूलाई गाडीबाट पनि उत्रिनु दिन्थेन अरे। उनीहरूलाई गाडीभित्रै बस्यो, ताज होटलको कम्पाउन्डमा प्राइमाइसिसमा उत्रिनु पाउँदैनस् भनेर त्यस्तो डरलाग्दो गर्थ्यो अरे, फन्डामेन्टल राइट्सको भायोलेसन। त्यसो भन्दैछ यहाँनिर चाहिँ उनीहरूले चाहिँ वर्कर्सलाई दिनु 80% केस टु केस बेसिसमा। ठुलो बदलाव गर्दैछ हाम्रो लागि, भयंकर बदलाव गर्दैछ त अन्त। इन्सर्ट न्यू सब क्लज एफ अन्डर क्लज 3। क्लज 3 मा यो क्लज 3 19 को क्लज 3 मा के भनेको छ भन्दा, त्यहाँनिर देयर शैल बी रिडक्सन इन द एरिया अन्डर टी प्लान्टेसन एन्ड नो रिट्रेन्चमेन्ट हुनु हुँदैन। लेबर फोर्सेस इन्गेज भएको टी गार्डनमा रिट्रेन्चमेन्ट हुनु हुँदैन। के अरे इकोलोजीको हिसाब किताबले बनाउनु पर्छ, इम्प्लोइमेन्ट के हिसाबले लाउनु पर्छ तिनीहरुकै हिसाबमा। एलिनेसन गर्नु पाउँदैन, कसैलाई हटाइनु पाउँदैन। नो एलिनेसन अफ ल्यान्ड अफ द लोकल रेसिडेन्ट्स। यहाँनिर यो पनि भनेको छ, लोकल रेसिडेन्ट्सको ल्यान्डलाई चाहिँ हटाउनु पाउँदैन, उनीहरू बसेको जग्गालाई चाहिँ हामीले अतिक्रमण गर्नु हुँदैन पनि भनेको छ यहाँनिर। स्पेशली ट्राइबल्स, यिनीहरूलाई थाहा रहेछ नि त फेरि ट्राइबल लले चाहिँ के भन्छ, आदिवासी लले चाहिँ के भन्छ भनेर यिनीहरूलाई थाहा छ। अन्त ट्राइबल्स ल्यान्ड विथ ड्यू प्रोसेस अफ ल स्याल बी फलोड, उनीहरूलाई हटाउनुको लागि चाहिँ कानुनी हिसाब किताबले चाहिँ गर्नुपर्छ भनेर 19 मा भनेको छ। अनि नो ल्यान्ड अन्डर फरेस्टको अन्डरमा भएको जमिन or recorded as a forest shall be used for any of the above activity except the due clearance from the competent authority। भनेको चाहिँ कुनै पनि त्यो चिया बगान बीचमा टी टुरिज्म बिजनेस अलाइड सर्भिसेस गर्दा चाहिँ फरेस्ट पसेको छ भने चाहिँ नि त्यति बेला फरेस्टकोबाट अथोरिटी लिनुपर्छ भन्ने हिसाब किताब 19 मा गरेको छ। यिनीहरूले यसमा अझै एउटा क्लज एफ हाल्दिएको छ। यहाँनिर चाहिँ 3 मा चाहिँ सब क्लज ई सम्म हालेको छ यिनीहरूले। यहाँनिर नयाँ क्लज हालिदिएको छ, अल एप्लिकेबल रुल्स फ्रम द कन्सर्न रेगुलेटरी अथोरिटी इन्क्लुडिङ एयरपोर्ट अथोरिटीकोबाट पनि अफ इन्डिया एज मे बी एप्लिकेबल, एयरपोर्टको अथोरिटीबाट पनि हामीले लिनुपर्छ अरे। एज मे बी एप्लिकेबल आर टु बी फलोड फर बिल्डिङ कन्स्ट्रक्सन एन्ड अदर वर्क्सको लागि यहाँबाट पनि एप्लिकेसन। हामीलाई के मतलब त्योसँग यो चेन्ज गराइदिएको रहेछ। अर्को तपाईहरुलाई भन्छु, न्यू सब क्लज 3 under clause 4 providing that following the approval of the project leasehold property assigned property may also be allowed to mortgage। हेर्नुस् है यो डरलाग्दो पोइन्ट छ यहाँनिर। 4 मा के भनेको रहेछ 19 मा क्लज 4 मा लीज प्रोसिजर को कुरा गरेको छ। क्लज 4 मा if the company owing tea garden
by lease purpose for to undertake alternate business, टी को जग्गामा अर्को बिजनेस लिनु पर्यो भने business activity or activities as prescribed, यो भनिएको तरिकामा either by itself or through the joint venture को हिसाब किताबमा लियो भने, whereas the lessee has a majority share to resumption under subsection 3 of section 6 of the West Bengal State Act 1953 will be required भनेको छ। यसमा अझै एउटा पोइन्ट यति बेला हाल्दिएको छ, यहाँनिर नयाँ सब क्लज हाल्दिएको छ अन्डर क्लज 4 फलोइङ द एप्रुभल अफ द प्रोजेक्टको लागि उनीहरूले जब एप्रुभल लिन्छ नि कन्सर्न अथोरिटीबाट, नोडल अफिसरहरूबाट टी टुरिज्म बनाउनुलाई, कहाँ होटल टाटा बिर्ला आउँदाखेरि, त्यति बेला लिज होल्ड प्रपर्टी, असाइन्ड प्रपर्टी मे अल्सो बी अलाउड टु बी मर्टगेज, यसलाई चाहिँ ब्याङ्कमा बन्दकी राखेर त्यसको सट्टामा पैसा पनि निकाल्नु सक्छ भन्दैछ। एज पर द रुल्स एन्ड रेगुलेसन्स एप्लिकेबल इन द्याट रेस्पेक्ट। रुल्स र रेगुलेसन्स त त्यो भनाइ मात्रै हो, त्यो कसैले पनि फलो गर्दैन। आजको दिनमा पानीघट्टाको स्थिति हेर्नुहोस्, त्यहाँको पहिलाको कम्पनीले लोन लिएर ब्याङ्कहरूबाट ऋणहरू लिएर चाहिँ त्यो बगान चाहिँ आज बन्द गरिदिएको छ, मर्टगेज राखेर त्यो कम्पनीलाई, गार्डनलाई मर्टगेज राखेर ऋणहरू लिँदाखेरि चाहिँ आज त्यो कमानको बन्द भएको छ। र मर्टगेज पनि राख्नु सक्छ अरे त्यो गार्डन चाहिँ, त्यो एरिया, त्यो प्रपर्टीलाई लिजमा राख्दाखेरि लिँदाखेरि चाहिँ भनेको छ यहाँ बहुत फेसिलिटिज देख्छ। एट द एन्ड अफ द फर्स्ट प्याराग्राफ अफ द सब क्लज 5 लीज प्रोसिजर इन्सर्ट द सेन्टेन्स, यसमै सब क्लज 5 मा फेसिलिटिज फर द फर्मुलेसन, अघि मैले तपाईहरुलाई भनिहालेँ क्लज 4 मा त्यो जब शिफ्टिङ लेबर क्वार्टर्स फर द पर्पज अफ द प्रोजेक्ट टु गेट कन्टिग्युअस ल्यान्ड, मतलब एरिया कन्टिग्युअस लिनुको लागि उनीहरूको, जस्तै यहाँनिर सपोज यहाँनिर उनीहरूले 5 स्टार बनाउँदैछ, बिचमा गाउँ आयो अरे होइन, बिचमा केही खेती किसानको हाम्रो व्यक्तिहरूको मान्छेहरूको खेतीहरू आयो भनेदेखिको एक्जिस्टिङ लेबर क्वार्टर मे बी शिफ्टेड भन्दैछ, हाम्रो घरहरू चाहिँ शिफ्ट गरिदिनु सक्छ भनेर भन्दैछ। रिकन्स्ट्रक्टेड विथ मोडर्न बिल्डिङ्स, नयाँ बिल्डिङहरू बनाइदिन्छ अरे, त्यही 5 डेसिमलमा सारिदिन्छ इन्डाइरेक्टली चाहिँ एज पर एक्सटेन्ट बिल्डिङ रुल्स एन्ड रेगुलेसन्सको हिसाबले उनीहरूलाई सिफ्ट गरिदिन्छ भनेको छ। यसमा चाहिँ प्रपर्टी पनि तपाईँ उनीहरूले चाहिँ मोर्टगेज गर्नु सक्छ भनेर भनेको छ। अनि सब क्लज 5 मा लिज प्रोसिजरमा भनेको छ, इफ द कम्पनी ओइङ टी गार्डन बाई द लिज पर्पज टु अन्डरटेक alternate business activity or activities as prescribed either by itself or through the joint venture company or SPV where the lease has majority share, no resumptions under subsection 3 of the section 6 of the West Bengal State Act 1953 will be required भन्दैछ। त्यो पनि चाहिँदैन उनीहरूलाई। यसमा अझै एउटा पोइन्ट उनीहरूलाई फेसिलिटेट गरिदिएको छ, यहाँ एउटा पोइन्ट हालिदिनु पर्छ। इन द इभेन्ट अफ द इन्क्लुजन अफ द JV SPV इन द एग्रिमेन्ट, in the agreement after approval of the project, a revised approval will have to be obtained from the nodal department। कुनै पनि प्रकारको अल्टरेसन यताउति केही गर्नु पर्यो भने चाहिँ नोडल अफिसरकोबाट उनीहरूले अप्रुभल लिएर आउनु सक्छ, मोडिफाई गर्नु सक्छ, उनीहरूको उयो प्रोजेक्टलाई रिभाइभ गर्नु सक्छ होइन, उनीहरूको चाहिँ जे पनि गर्नु सक्छ। हामी चाहिँ 5 डेसिमलको 5 डेसिमलमै लिमिटेसन राखिदिएको छ। अनि त्यहाँनिर अफ दि क्याबिनेट अन इन्डस्ट्री इन्फ्रास्ट्रक्चर एन्ड इम्प्लोइमेन्टबाट उनीहरूले यो मोडिफाईहरू गर्नु सक्छ, यसलाई रिभाइज गर्नु सक्छ भनेर भनेको छ। अनि सब्स्टिट्युट गरेको छ क्लज 6 लाई विथ द क्लज लेसी इदर हिमसेल्फ or as a joint venture company or SPV as the case may be shall apply before the collector of the district with all the details as per the application as annexed and the requisite documents. The collector after the required सबै भेरिफिकेसन गर्छ, सेल उनीहरूले एप्लिकेसन हाल्छ, कलेक्टरले भेरिफाई गर्छ एन्ड सेल फरवर्ड द प्रपोजल विथ द स्पेसिफिक भ्यू रिकमेन्डेसनले नोडल अफिसरलाई उनीहरूको प्रपोजल फरवर्ड गरिदिन्छ। अपन द फर्दर भेरिफिकेसन विल प्लेस द प्रपोजल फर प्रोजेक्ट टु द स्क्रिनिङ कमिटी फर देयर कन्सिडरेसन एन्ड रिकमेन्डेसन। अपन द रिसिप्ट अफ द ओपिनियन अफ LR and RR department and the finance department, place the matter before the standing committee of the cabinet on industry, infrastructure and employment for consideration. उनीहरूको लागि
सबै कुरो तयार हुन्छ। सब क्लज 6 मा पहिला भनिएको छ जोइन्ट भेन्चर त्यही केस मे बी shall apply before the collector or district collector of the district with all the details as per the application as annexed। या पछाडि दिएको एप्लिकेसन एनेक्स गरेर उनीहरू फर्म फिल गरेर हाल्नु भनेर यसमा चाहिँ भनिएको छ 19 मा। अनि स्क्रिनिङ कमिटीले एक्जामिन गर्छ, प्रपोजल हेर्छ, स्ट्यान्डिङ कमिटीको अगाडि राख्छ। अन्तखेरि इन्डस्ट्री कमर्स एन्ड एन्टरप्राइजेस डिपार्टमेन्ट स्याल बी द नोडल अफिसर हुन्छ, उनीहरू नोडल अफिसर हुन्छ। इन्डस्ट्री कमर्स एन्ड एन्टरप्राइज डिपार्टमेन्ट चाहिँ नोडल अफिसर हुन्छ। यसको एप्रुभ गर्ने यिनीहरूलाई कस्तो प्रकारले दिने। एन्ड प्रोसेस डिपार्टमेन्ट प्रोसेसिङ स्क्रुटिनी गर्छ, इस्युएन्स अफ नेसेसरी एप्रुभल्स गर्छ। यहाँबाट उनीहरूले एप्रुभ गरिदिन्छ। After approval of the agreement will be signed by the applicant with the collector and the concerned district on behalf of the state government। यो साइन गरेर उनीहरूको यो टी टुरिज्म अलाइड बिजनेस कम्प्लिट भयो। यो हेर्नुहोस् त, यो 19 को लाई चेन्ज गरेर यहाँ फेरि 19 मा म तपाईलाई अलिकति भनिदिन्छु है। यिनीहरूले चाह्यो भने जे पनि गर्नु सक्दछ। 19 मा पनि 13 र 15 को नोटिफिकेसनलाई चेन्ज गरेको छ। अलिकति म तपाईलाई टी टुरिज्म अलाइड बिजनेस पोलिसी 2019 को म भन्दैछु। नाउ द गभर्नर आफ्टर केयरफुल कन्सिडरेसन अफ द म्याटर इज प्लिज टु अनाउन्स द टी टुरिज्म एन्ड अलाइड बिजनेस पोलिसी 2019 इन मोडिफिकेसन अफ टी टुरिज्म पोलिसी नोटिफाइड वायड नंबर 3362 LP oblique 5M hash 10/20/12 डेटेड 12/7/13। पहिलाको जुन चाहिँ नोटिफिकेसन थियो टी टुरिज्मको लागि, टी पोलिसीको लागि, त्यसलाई मोडिफाई गरेर 2019 को 15% निकालेको। अनि एन्ड नोटिफिकेसन नम्बर 665 LP oblique 5M 10/12 dated 4th March 2015। The policy is aimed at generating enhanced investment and employment opportunities for sustainable and inclusive economic development by the way of effective utilization of vacant surplus land of tea garden। यो चाहिँ इफेक्टिभ वेमा इम्प्लोइमेन्ट बढाउनुको लागि, इन्भेस्टमेन्ट गराउनुको लागि, गभर्नमेन्टको इन्कम बढाउनुको लागि, इम्प्लोइमेन्ट अपर्च्युनिटी बढाउनुको लागि चाहिँ उनीहरूले चाहिँ अनयुटिलाइज सरप्लस ल्यान्ड टी गार्डनको छ नि, त्यो गार्डनको लागि चाहिँ त्यो अन्डर प्लान्टेसन एरिया लाई चाहिँ लिएर चाहिँ यो टी टुरिज्म अलाइड बिजनेस चाहिँ 15% दिएको छ। अब यो ग्याजेटले 30%। ल अब के भन्नुहुन्छ? उनीहरूको सरकारले चाह्यो भने यो पहिला यो दुईटा नोटिफिकेसनलाई क्यान्सल गरेर राजपत्रमै निकालेर 15% गरेको छ 19 मा, त्यसलाई मोडिफाई गरेर यहाँ अलिकति केही पनि लेखेको छैन, यहाँ बेसी धेरै केही लेखेको छैन। यो पहिलाको नोटिफिकेसनलाई चाहिँ यसलाई चाहिँ अलिकति एमेन्ड गरेर चाहिँ यो चाहिँ राजपत्र सरकारी न्यूज गभर्नमेन्ट ग्याजेट बनाएको, अनि यो चाहिँ गभर्नरले अर्डर गर्नुभएको बाई द अर्डर अफ द गभर्नर हो। यस्तो छ। अनि हामीले भनेको थियौँ यो जुन चाहिँ राजपत्र छ यसलाई चाहिँ अघि पनि मैले भने 1 अगस्त 2023 को राजपत्र, जसलाई चाहिँ स्किम फर डिस्ट्रिब्युटिङ होमस्टेड पट्टास अमङ द ल्यान्डलेस टी गार्डन लेबरर्स इन नर्थ बेङ्गल भनेर हामीले यो कुरा चाहिँ यस्तै ग्याजेटमा चाहिँ यो चाहिँ होइन, हाम्रो जति छ त्यति जमिन दिनुपर्छ, हामी ल्यान्डलेस होइन, हामी त्यहाँ पुस्तैनी जमिन हो, हाम्रो ट्राइबल राइट्स छ, त्यहाँ हाम्रो आदिवासी राइट्स छ, हाम्रो ब्याकवर्ड क्लासेसको राइट्स छ, थुप्रै राइट्स छ। र 150 सालको चियाको इतिहासमा हाम्रो हिस्ट्री पाइन्छ र त्यो भन्दा पनि पहिलादेखिको हामी त्यहाँ बस्थे होइन। त्यो भनेर एउटा ग्याजेटमा रेक्टिफिकेसन गर्नु भनेको थियौँ, हामीले रिक्वेस्ट गरेको थियौँ। हाम्रो विशेष गरेर आदरणीय हाम्रो जिटिएलाई भन्नुपर्छ, अब के गर्नु, ब्लेम गर्यो भन्नुहुन्छ, तर तपाईहरु अथोरिटी हुनुहुन्छ र तपाईहरुले चाहिँ यो ल्यान्ड पोलिसी भन्ने जग्गामा चाहिँ ब्रान्चमा गएर चाहिँ तपाईले यो नोटिफिकेसन कहाँबाट आएको त्यहाँनिर चाहिँ तपाईहरुले कुराहरू गर्नु पर्थ्यो। र यो स्थिति छ अहिले हाम्रो। अब यहाँनिर कुनै अब यहाँ कसैलाई गाली गरेर पनि हुँदैन, तर यहाँनिर के हुँदैछ भन्दा हामी यो बाहिर यो यति ठुलो ठुलो हतियार हेर्नुस् त, सरकारी हतियारहरू यतिकै छ हाम्रोमा। यी सरकारी हतियारहरू जसले हामीलाई ल्यान्डलेस बनाउँछ, जसले हामीलाई नाला पारी पठाउँछ, जसले हामीलाई रेफ्युजी बनाउँछ, जसले हामीलाई होमलेस बनाउँछ, ल्यान्डलेस बनाउँछ, त्यस्तो अगेन्स्टमा चाहिँ हामी लडाई छैन कि हामी चाहिँ आफ्नैमा लडाई
पहिला चाहिँ हामीले घरको दुश्मनलाई, हामी पो हत्तु भइसक्यो, कमानको जनताहरू हत्तु भइसक्यो, हाम्रो वर्कर्सहरू हत्तु भइसक्नु भएको छ, हाम्रो ठुला बडाहरू पार्टी पोलिटिक्स सबै लागेर चाहिँ अरे भाइ यो चाहिँ जुन चाहिँ ग्याजेटले भनेको छ यो गलत हो भनेर हामी भन्दैछौँ। फेरि गभर्मेन्टको जो एजेन्टहरू टाउटहरू हुन्छ नि, गभर्मेन्टलाई दलाली गर्नेहरू, उनीहरूले चाहिँ त्यही ठिक हो, त्यही सरकारले ठिक हो भनेर भन्दैछ। एउटा टाउटले अस्ति पनि भन्दै थियो होइन, तिनीहरूसँग हामी के बात गर्नु, तिनीहरूसँग हामी के डिबेट गर्नु, उनीहरूले कुरै त बुझ्दैन हामीले के भनेको। हामीले गर्छौँ के अरे दार्जिलिङको कुरा, वेस्ट बेङ्गलको कुरा, उनीहरूले गर्छ साउथ इन्डियाको कुरा। त्यस्तोसँग बहस गरेर पनि फाइदा छैन। र हामीलाई चाहिँ यो सरकारी एलिमेन्ट्सहरूसँग लड्नुभन्दा पनि घरभित्र चाहिँ जो चाहिँ यो गभर्मेन्टको फेभरेबल क्यान्डिडेट्सहरू छ नि, गभर्मेन्टको फेभर गर्ने मान्छेहरू छ नि, यिनीहरूको लागि चाहिँ यिनीहरूसँग लड्नु चाहिँ हामीलाई पुरा प्रब्लम भइसकेको छ। कसै झन्डामा नगइ नहुने अरे, पार्टीमा नगइ नहुने अरे, त्यहाँ पार्टीमा गयो भने मात्रै के अरे वर्कर्सले काम गर्नु सक्छ अरे। हामीले अब समय आएको छ पिपल्स मुभमेन्ट, यहाँनिर भूमि आन्दोलन हुनु, यहाँनिर एजिटेसन हुनुपर्छ। अब यो 17मा जुन चाहिँ 17मा यो बङ्गालले हाम्रो जति पनि मौलिक अधिकारहरू हुन्छ, जति पनि कन्स्टिट्युसनल राइटहरू हुन्छ, हाम्रो ल्याङ्ग्वेज, हाम्रो राइट टु लिभ, राइट टु लाइफ, फन्डामेन्टल राइट्सको अधिकारहरू हनन भएको हुन्छ, माटोको हाम्रो हनन भएको हुन्छ, रोटीको हनन भएको हुन्छ, हामीले हाम्रो लुगाको कपडाको हनन भएको हुन्छ। त्यसको लागि त हामी फाइट गर्नुपर्छ, जोइन्टली गर्नुपर्छ आफ्नो आफ्नो तरिकाले। यहाँनिर मैले मेरो बेसी झन्डा, मेरो पार्टीमा बेसी मेरो मान्छे, यहाँ नेक्स्ट इलेक्सन के हुन्छ त्यो छोडिदिनुहोस्। अहिलेको समयमा चाहिँ हामीले सत्ता बचाउनुपर्छ भन्दा पनि हाम्रो भूमि बचाउनुपर्छ। सबै लागि परौँ। सबैलाई म रिक्वेस्ट गर्छु, एउटा छत्र छायामा, एउटा ब्यानरमा, जसरी 17मा हामीले पिपल्स मुभमेन्ट गरेर ब्याकफुटमा सरकारलाई गरेको थियौँ भनेदेखिको अब हामी त एकदमै हामी एकदमै आज अब अहिलेको यस्तो सिचुएसन छ जस्तो व्यक्तिहरूले चाहिँ आफ्नो जातिको जमिन अस्तित्व बचाउने छ नि, उहाँहरूलाई निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन। र हामी चाहिँ जग्गा जग्गा गएर हामी डुवर्स, तराई, यहाँनिर दार्जिलिङ, कालिम्पोङ कहीँ पनि छोड्ने छैनौँ। र जब चाहिँ यो प्रकारको मुभमेन्ट हुन्छ, कोही पनि पोलिटिकल एङ्गलमा, कोही पनि पोलिटिकल माइलेजको लागि चाहिँ तपाईँहरू अगाडि नबढिदिनुहोस्। अस्ति पनि 20% को लागि यहाँनिर हामीले श्रमिक भवनमा लड्दै थियौँ, डल्लै जग्गा बन्द भयो, एउटा डिस्ट्रिक्ट मात्रै खोलियो, एउटा टाउन मात्रै खोलियो, एन्टायर डिस्ट्रिक्ट त म भन्न सक्दिनँ। त्यसो नगरौँ, हामी मिलेर काम गरौँ, मिलेर काम गर्नुपर्छ। अब चाहिँ एकदमै साथमा मिलेर हामीले अब एकदमै समय आएको छ, एकदमै समय आएको छ। एकपल्ट जोडसोडले आफ्नो भूमि र आफ्नो जाति बचाउनुको लागि चाहिँ अब हामी फिल्डमा नउत्रि चाहिँ भएन। हामी कुनै पनि भाइलेन्ट कुरा गर्दैनौँ, कुनै पनि एन्टी गभर्मेन्ट कुरा गर्दैनौँ, कुनै पनि हामी एन्टी नेसनल कुरा गर्दैनौँ। हामी यस देशको सिटिजन हौँ। हाम्रो मौलिक अधिकारले हामीलाई पनि गभर्न गर्छ, एउटा संवैधानिक अधिकारले हामीलाई पनि भेट्छ। त्यो अधिकारको आह्वान गर्दै म सबै पहाडको सबै पोलिटिकल पार्टीको दाजुभाइ दिदीबहिनीहरूलाई हामीले धेरै कोसिस गरेको थिएँ, त्यसरी मान्छेहरूलाई सबै पोलिटिकल पार्टीलाई फ्रेगमेन्ट भएको छ। हामी चाहिँ एउटा म होइन, यसमा म भएर होइन, हामी सबै भएर चाहिँ अब यहाँनिर म एक्लै कुदेर फर्स्ट हुन्छु भनेर त केही पनि छैन। अब उनीहरूले आफ्नो हिसाबले काम गरेर केही पनि फाइदा छैन। यसमा चाहिँ जोइन्टली नै मिलेर चाहिँ यो कुनै पोलिटिकल ब्याकअप नहेरी, कुनै पोलिटिकलको ग्राउन्ड नहेरिकन चाहिँ हामीले काम गर्नुपर्छ। किनभने सिङ्गुरको तपाईँहरूलाई थाहा छ नि त होइन, टाटाले त्यहाँनिर न्यानो फ्याक्ट्री लाउँदाखेरि त्यहाँनिर त हेर्नुहोस् त, लु त्यहाँनिर त्यो जमिनको लागि आजको दिनमा अनरेबल चिफ मिनिस्टर टिएमसीले झन्डा गाड्यो होइन। हेर्नुहोस् त कति स्ट्रङ छ। उता दिल्ली, हरियाणा, पन्जाबको फार्मर्सहरूलाई हेर्नुहोस् त, खेतीवालाहरूलाई हेर्नुहोस् त, त्यहाँनिर उनीहरूको माग मनाउनुको लागि आज जमिनमा निस्केर भुइँमा उत्रेर चाहिँ नि आज उनीहरूले सरकारलाई ब्याकफुट गराए त। त्यही शक्ति हाम्रो गणतन्त्र हो नि। यो गणतन्त्रमा हाम्रो आफ्नो शक्ति लगाएर चाहिँ हामीले काम गर्नुपर्छ। म सबैलाई निवेदन गर्छु, अब हामी चाहिँ एकदमै स्ट्रङली यो राजपत्रलाई स्ट्रङली हामी कन्डेम गर्छौँ। यो हाम्रो फेभरमा छैन, यसले हाम्रो जहाज डुबाइदिन्छ, यसले हाम्रो पहाडलाई खत्तम पारिदिन्छ, यसले हामीलाई अगाडि एकदमै खतरनाक सिचुएसनमा पार्नु जान्छ। र म सबैलाई निवेदन गर्छु, हामीले एक्सर्साइज गर्न सुरु गरिसकेका छौँ, हामीले जग्गा जग्गा मिटिङ गर्दैछौँ, मान्छेहरूलाई भन्दैछौँ। र अब चाहिँ जसले पनि 5 डेसिमल दिएको चाहिँ ठिक हो भनेदेखिको चाहिँ तपाईँहरू राइटली त्यसलाई अपोज गर्नुहोस्। तपाईँहरूले अपोज गर्नुपर्छ। यहाँनिर कुन स्किमको कुरा कहाँ कहाँदेखिको कहाँ नजोड। आजको दिनमा हाम्रो यो अवस्था देखेर, नमिलेको अवस्था देखेर चाहिँ आजको दिनमा सरकारले हामीलाई टाउकोमा चढेर नाच्दैछ।
हेर्नुहोस्, हामी एउटा मिटिङ जानु भ्याउँदैनौँ, यो विषयमा एउटा बसेर डिस्कस गर्न भ्याउँदैनौँ, कसैको के परिस्थिति भएको हुन्छ, कसैको के परिस्थिति, चारजना एउटा हुन्छ नि एउटा लाइक माइन्डेड मान्छेहरू बसेर हामी मिटिङ गर्न सक्दैनौँ, आफ्नो आफ्नो परिस्थिति हामीले बताउँछौँ। भोलिको दिनमा भूमिहीन भयो भने चाहिँ तपाईँ कहाँ जानुहुन्छ, हामी कहाँ जान्छौँ, तपाईँको बिहा कहाँ हुन्छ, तपाईँको मरौ कहाँ हुन्छ। अनि आजको दिनमा हामी यहाँनिर यो भूमि चाहिँ हाम्रो 5 डेसिमल भूमि र यो अलाइड बिजनेसहरू भयो भने चाहिँ हामी मऱ्यो भने कहाँ दफनाउँछ, हामी मरेर दफनाउने जग्गा पनि हाम्रोमा छैन। त्यो मेचीमा एउटा चिया कमान छ हाम्रो यतापट्टि दार्जिलिङ क्षेत्रबाट मिरिकपट्टिबाट, त्यहाँ मेचीमा बस्ने व्यक्तिहरूले उनीहरूको डेड बडी मेची नेपालपट्टि लगेर जलाउनुपर्छ, त्यस्तो स्थिति छ। त्यहाँनिर कमानको कम्पनीको म्यानेजमेन्टले त्यहाँनिर डेड बडीलाई पनि रेस्पेक्टफुली आफ्नो देशभित्र दफनाउनु दिँदैन। यस्तो यस्तो स्थिति छ हाम्रो जग्गामा। भन्नुहोस् त, कहिलेसम्म हामी एक दुसराको हिलो छेपाछेप गरेर यसले यो भने यसले त्यो भन्यो भनेर। अब म भन्छु, यो जिटिएलाई यसको के रिप्लाई छ, यसको यो पेपरको के रिप्लाई छ तपाईँहरूकोमा? तपाईहरु यस्तो पावरलेस हुनुहुन्छ? तपाईहरु त ल्यान्ड त तपाईहरुको सब्जेक्ट हो, तपाईहरुले कोर्टमा गएर हुन्छ कि तपाईहरुले गभर्नमेन्टलाई प्रेसर गरेर हुन्छ कि कस्तो प्रकारले गरेर हुन्छ? हेर्नुस्, आज मलाई चाहिँ लाग्दैछ सत्ता जाने बेला आयो। अब चाहिँ सत्ता जाने बेला आयो, परिवर्तन अब आउँछ पहाडमा। किनभने जब जब पनि हाम्रो जातिलाई नि ओभर डोमिनेट गरिएको छ नि, हमेशा व्यक्तिको सत्ता गएको छ। र हामी सत्तामा छु भनेर बेसी घमण्ड गर्नु हुँदैन। पहिला घर बचाउनुस्, घर भन्दा तपाईको घर बचाएर बाहिर बाहिर जमिन किनेर हुँदैन। हाम्रो यहाँनिर 70% यो भूभागको 70% पपुलेसनको यहाँनिर हामीले अस्तित्व बचाउनु पर्छ। हाम्रो यहाँनिर गोर्खा, देशभरिमा गोर्खा जाति छ, तर सबैभन्दा बेसी कमानमा 70% व्यक्तिहरूले हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पास्ट फ्युचर प्रेजेन्ट सबै त्यहीँनिर त्यो 70% कमानभित्रै नै छ। र यो चिजलाई बचाउनु बहुत ज्यादा जरुरी छ। अनि यो टी टुरिज्म अलाइड सर्भिसेसहरू आएपछि चाहिँ, यहाँनिर पुँजीपतिहरू आएपछि चाहिँ यहाँको स्थिति कस्तो हुन्छ, यसको रिप्लाई कसले दिन्छ? अबको मलाई लाग्दछ छोरी चेली पनि पछि बसेर सुनेर मात्रै हुँदैन। छोरी चेलीले पनि अगाडि बसेर, आमाहरूले पनि अहिलेको टाइममा हामी जति पनि हामीले कामहरू गर्यौं, वर्कर्सको राइटहरू गर्यौं, हाम्रो आमाहरू दिदीबहिनीहरू अगाडि आउनुहुन्छ। अब यो ल्यान्ड बचाउनुमा पनि दिदीबहिनी चेलीबेटी सबै अगाडि आएर हामीले अब भू आन्दोलन गर्नु हामीले सोच्नुपर्छ। किनभने अब हामीले भएन, हामीलाई ट्याक्कै नै भएन, हामीलाई एउटै मुद्दा चाहियो, हाम्रो ल्यान्ड, हाम्रो आफ्नो गोर्खाल्यान्ड भयो भने मात्रै हामी यहाँनिर ढङ्गले बस्नु पाउँछौँ। हेर्नु त नोटिफिकेसनमा उनीहरूको फेभरेबल नोटिफिकेसन त यसरी चेन्ज हुन्छ त। अन्त हाम्रो फेभरको चाहिँ किन चेन्ज नभएको? अनि यो सरकारले यो त कोर्टमा गयो भने त यो त च्यालेन्ज भयो भने त डरलाग्दो हुन्छ त। हामी त ल कोर्स पनि हामी लिन्छौँ, ड्यू प्रोसेस अफ ल पनि हामी फलो गर्छौँ। हामी बीचमा बसेर के अरे वर्कर्सहरूसँग पनि हामी सङ्घर्ष गर्छौँ, हामी सबैसँग सङ्घर्ष गर्छौँ र जोइन ह्यान्ड गर्न छ हामीसँग। अहिले हामी यहाँनिर नर्थ बेङ्गलको एन्टायर हाम्रो यो श्रमिक सङ्गठनहरू छन्, ज्याकमा कन्भर्ट भएको छौँ। र अब आउनेवाला समयमा हामीले ठुलो ठुलो कार्यक्रमहरू हामीले गर्नुपर्छ र हामीले यसलाई खण्डन गर्छौँ, विरोध गर्छौँ, यसको अगेन्स्टमा जान्छौँ। हामीले यो जमिन, यो 30% जमिन सरकारलाई लानु दिँदैनौँ। र मेरो कमिटमेन्ट त्यो छ। तपाईहरुको कमिटमेन्ट के छ? यो प्रश्न तपाईहरुलाई सोध्दै म बिदा लिन्छु। जय गोर्खा। सोच्ने समय अहिले नै हो, आज राति नै हो, भोलि सोचेर हुँदैन।